हामीले संसदीय समिति को नेतृत्व ली राख्दाखेरि कुनै पनि प्रकार को लेनदेन को सहमति भएको छैन भन्ने कुरा म सबै साथीहरुलाई स्पष्ट पार्न चाहन्छु। कतिपय ठाउँमा जिम्मेवार मानिसहरुले तोकेरे सभामुख र एउटा मन्त्री लिने भो राप्रपाले र अहिले को गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भो टुंगो लाग्यो भन्ने जस्ता प्रचारहरु पनि आएका छन्। म पत्रकार साथीहरु मार्फत आम देशवासी र हाम्रो शुभेच्छकहरुलाई भन्न चाहन्छु, पहिलो कुरा त प्रक्रियाको हिसाबले नै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर पनि कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यसकारणले त्यो विषय सरासर झुटो। दोस्रो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख मागिराख्नै पर्दैन कोशी प्रदेशमा। सुरुको हामीले जुन गठबन्धन बनाएका थियौं त्यसैबेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको भागमा सभामुख परेको हो बागमती प्रदेश र कोशी प्रदेश। तर हामीले त्यहाँको संसदीय गणितलाई ध्यानमा राखेरै राप्रपाले सभामुख लियो भने कुनै बेला यस्तो गणित बन्न सक्छ, त्यहाँको संसदीय गणितमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै भूमिका नहुन सक्छ, त्यसैले सभामुख नलिने भनेर त्यसबेलै राप्रपाले सभामुख नलिएको हो। र अहिलेको अवस्थामा सभामुख त्यहाँ त्यसै फालाफाल अवस्थामा छ, सबैलाई थाहा छ। त्यस सभामुख लिनको लागि कसैसँग सौदा गर्नै पर्दैन, कुनै शर्त राख्नै पर्दैन। त्यसकारणले सभामुख र मन्त्री हाम्रो लागि त्यहाँ प्राथमिकताको विषय होइन। हामीले अहिले चाह्यौं भने सत्तापक्षीय गठबन्धनबाट मुख्यमन्त्री नै पनि प्राप्त हुन सक्ने गणितीय अवस्था छ र तपाईहरुले अघिल्लो दिनहरुमा सुन्नु पनि भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुख्यमन्त्री सम्मको अफर आएको भन्ने कुरा। र अहिले को मुख्यमन्त्रीले पनि आफैले भन्नुभयो मुख्यमन्त्री दिदासम्म राप्रपाले मानेको मानेन भनेर उहाँले त्यहाँको प्रदेश सभामै विश्वासको मत लिने क्रममा भन्नुभएको छ। त्यसकारण हामीले एउटा मन्त्री लिएर एउटा सभामुख लिएर त्यहाँ सघाउने भन्ने त्यस प्रकारका कुनै शर्तहरू भएको छैन। अब संविधानका विभिन्न धाराहरूको उपयोग अगाडि बढ्दै जाँदाखेरि हामीले के गर्ने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गरेर जान्छौँ। तर अहिले बाहिर प्रचारमा आए जस्तो कुनै निर्णयहरू भएको छैन भन्ने कुरा भन्छु मात्रै, सुनाउँछु मात्रै होइन कि हामीले संसदीय समितिमा हाम्रो गणित अनुसार नेतृत्व लिएका छौँ।